श्री जगत निमा अब तिसो अध्याय प्रारम्भ हुन्छ कुमार ज्याग्ञ गर्नुहुन्छ हे मुनि एक दिन श्री महादेव पार्वती सङ्घको बाटो बि घुम्ने हिँड्नु भयो त्यो दिन मर्तलोकमा दक्षिणतर्फ नेपाल मण्डलमा शिवरात्री पर्वको मेला भइरहेको थियो त्यो मेला भर्न असङ्घे मानिसहरू लक्ष्य हिँडिरहेको देखि श्री पार्वतीले आफ्नो सङ्घमा महादेवलाई हे प्रभु ती मानिसहरूको लक्ष्य के गर्न कता गइरहेको हो भनी सोध्नुभयो श्री पार्वतीको कुरा सुनि श्री महादेवले भन्नुभयो हे पार्वती यी सबै मानिसहरू आज शिवरात्री पर्वमा श्री पशुपनाथ दर्शन गर्न हिँडिरहेका हुन् पशुपनाथ दर्शन गर्ने मनुष्यहरू यस जन्म सुखी भएपछि हाम्रो गैलासँग आनन्दसँग बस्छन् श्री महादेवको कुरा सुनि श्री पार्वतीले छक्कभरी भन्नुभयो हे प्रभु यतिका मानिसहरू लस्कर कैलाशवासी भएपछि मर्ती मन सुन्नु हुँदैन त यसरी पार्वतीले शङ्का गरी सोध्नु भएपछि श्री महादेवले फेरि भन्नुभयो पार्वती प्रत्यक्ष हेर्ने हो त हेर्ने मन छ म देखाउँछु झिड त्यति पनि श्री महादेव पार्वती दुवै दम्पति पशुपति महादेव कहाँ जाने मूल बाटोमा गई बस्नुभयो कसरी बस्नुभयो भने श्री पार्वती सोह्र वर्षीय सुन्दरी युवती हेर्दा हेर् हेर्दा हेर्नै नपुग्ने वैश्व सुन्दरता भएकी श्री महादेव भने कपाल फुलेको वृद्ध अनुहार शरीरका छालाहरू चाउलेर ठाउँ ठाउँ पाकेर कुहिएको गनाएको अनि मेघझे गर्जेर रु रोही गराइरहेका त्यही मार्ग भएर लोक दुनियाँको लस्करमा मानिसहरू हिँडी त्यहीँ आइपुगे यसरी दुईजना बसिरहेको देखेर त्यसबाटमा हिँडिरहेका मानिसले सोधे नानी तिमी को हौ किन यहाँ बसिरहेकी यो रोही कराइरहेको वृद्ध को होला मन्दिरको कुरा सुनि भेषधारी पार्वतीले भनिन् हामी टाढा पर्वतमा बच्छौँ उहाँ रोगी मेरो स्वामी हो मेरो स्वामीलाई बागमती गङ्गामा साङका लागि श्री पशुपति महादेव दर्शन गराउन आएकी हुन् हाम्रो भने यस्तो अवस्था छ कोही एक दुईजनाले अलिक सहयोग गरिदिनुहोस् भनी सहयोग मागिरहेको छु यस्ता कुरा सुने पनि के गर्ने लो बिचरा भनी हिँड्नेहरू उति नै छन् यसो भए अलिकति बागमतीको जल लागि मुख धोइदेऊ भन्नेहरू पनि उत्तिकै छन् कतिले हेर्ने मात्र हेरेर कुरा मात्र सोधेर हिँड्ने पनि छन् कोही कोही युवकहरूले त्यस्तो रोगी वृद्ध कुेर बसेर के गर्ने बरू हामीसँग हिँड मोज गरी बस्छ भन्नेहरू पनि कति कति भए कोही कोही आफैलाई गाह्रो भई थाकिरहेको छु तिम्रो लोले कस्तो लाग्छ भनी चुपचाप जानेहरू पनि धेरै छन् यसरी लोकहरूको थरी थरीका बदन सुनि वेशधारी पार्वती शिव शिव भनी रोगी कराइरहे गरेर बसिरहेको देखि कतिले नारायण शिव नारायण शिव भनी हेर्दै गएका पनि धेरै भए कतिले त्यो रोगी रोगीबद्धलाई किन कुरिरहे कि कोही आफूलाई मनपर्ने पुरुष सुनेर जाऊ भनी भन्नेहरू पनि भए कोही कोही उनीहरू रोगी कराइरहेको सुनेर के गर्नु हामीमा सामर्थ्य छैन कसैले लगिदिनु सक्छ कि सहयोग गरिदेऊ न भनी गएकाहरू पनि भए कसैले धिक्कार यो स्त्रीको कर्म भन्नेहरू पनि भए कसै कसैले लौ न लौ के गर्नु भनी वृद्ध रोगीलाई सुस्तरी समाएर उठाउनु खोजे तब वृद्ध रोगी अय बाबा भनी जोडले कराएको रोएको देखेर अब के गरौँ भनी हात जोडेर मारेर बसिरहेका पनि छन् कसैले बोकेर लान्छु भने अँगालो मार्दा रोगी कराएपछि छोडेर गएका पनि छन् यसरी रोगीको शरीर छुनीहरू कतिले कुहिएको छाला टाँसिला भनेर घिनाएर हात भुइँमा रगडेर फुटफुक गरिरहेका पनि कति थिए यस्तो यस्तोदेखि चारजनाले ओछ्यानमा राखे चारतिर समाएर लैजान बिस्तारै रोगीलाई उछाल्न लाग्दा ओछ्यानमा सुनि बित्तिकै प्राण जान लाग्यो भन्दै रोएपछि त्यसरी छाडेर गए कसै कसैले सुस्तरी पिठोमा बोकेर लान्छु भने एकजना अगाडि बचे और अरकाले पचाली बारों, पचाली दिन से बनी रोगी लाइफ शरीर में स्पर्श करना पाए कोशिशें ना फिर अय्या बाबा अपने रोगी दिखाए बजी त्यसै फर्केका पनि कति भए तमासा हेर्नु मात्र पनि केही थिए भगवान्को दर्शन गर्न धर्म गर्न भनी कयौँ आए गएका लस्कर गइसकेपछि दर्शनको लस्कर सक्न सक्न लागेका बखतमा अन्तमा धर्मदत्त नामका एकजना मनुष्य त्यहाँ आइपुगे उनलाई उनीहरूको उनी अवस्था अवस्थादेखि करुणा आई अगाडि गई सबै कुरा सुनि बुझिलिए अनि उनले बिन्ती गरे हे बहिनी हेरु अघि बुबा हजुरहरू धन्दा नलिनुहोस् धैर्य गर्नुहोस् म सकेसम्म जत्न गरी परमेश्वर कहाँ लागि दर्शन गराइदिउँला भरोसा गर्नुहोस् अब म हजुरलाई पिठीमा बोकेर लान्छु यहाँ अब कोही आएको पनि छैन म एक्लो मात्रै छु अलिक त्यति सही दिनुहोस् उनी रोगीको अघिका स्पर्श गर्न खोजे रोगीलाई छुन पाएको छैन रोही कराइ गर्न थाले यसरी रोही कराइ गरेको देखि बहिनी हजुरले अलिकति पछाडिबाट घरछि भन्ने अगाडि बस्न पाएको छैन फेरि रोग गराइ गरे यसरी रोएकोदेखि यसरी रुने रुणकरण नगर्नुहोस् अलिकति सही दिनुहोस् सूर्य भगवान् अस्ताउनु अघि नै त्यहाँ पुगिसक्नुपर्छ अलिकति सहनुहोस् भनेर आफ्नो कम्मरमा बाँधिराखेको पटुका खोली कम्मरको दायाँ बायाँ बलिया दुईवटा लट्ठी बाँधेर त्यसको माथि एउटा फलेक राखेर खर जस्तै बनाएर उ त खर जस्तो आफ्नो पटुका पठ्याइ ओछ्यान जस्तो नरम बनाएर ओछ्याएर रुगीलाई नदुखोस् भनेर बिस्तारै बस्नुहोस् भनेर मधुर वचन बोली आफ्नो पछाडि ढाडमा बोकी शिव शिव भन्दै शिव महादेवको नाम बारम्बार लिए मनमा भक्ति भक्तिभापको श्रद्धा राखे आफ्नो कष्टको कति पनि प्रवाह नराखी बहिनी हजुर सुतरी आउनुहोस् भनी पछि पछि लगाई अघि बढेन् कहीँ उकालो कहीँ ओह्रालो हिँड्दिए भारीको गर्मीले पछि चपतप चुहे पनि दुःखको प्रवाह नगरी शिव शिव नाम जतै श्रे पशुपति महादेव कहाँ पुर्यायो लोक दुनिया सकल बागमती स्नान करी श्री महादेव को दर्शन कर फर्किन धर्मदत्वी बुद्ध बागमती गंगा को जल में स्नान कराई सुतरी बोकर श्री पशुनाथ को चार ढोका दर्शन कराई बनी लर्शन कराई आपूली दर्शन करी पाठ ध्यान करी थकाई मर बसी रहे दुनिया सकते फर्कि भेजधारी श्री महादेव ने पार्वती देखा था को जाँदो रहेछ स्वर्गमा अनि धर्मदत्तालाई आफ्नो स्वरूपको दर्शन दिनुभयो धर्मदत्तले श्री महादेव परमेश्वरको दर्शन पाइ अञ्जली जोडी विन्ती गरी बचन दाई अति म भावु भई शुद्धि गरे हे भगवान् शङ्कर धन्य धन्य हजुर धन्य धन्य मेरो भाग्य हे परमेश्वर पशुपतिश्वर पनि हजुर निन्देश्वर धनेश्वर बोलेश्वर चन्देश्वर खटकेश्वर गोपालेश्वर पनि हजुर भक्तेश्वर गौखुरेश्वर आशापुरेश्वर कुमेश्वर पनि हजुर बद्री केदारेश्वर जगन्नाथेश्वर पनि हजुर निलकण्ठेश्वर उमा महेश्वर गोकर्णेश्वर पनि हजुर दैत्य उत्पत्ति गर्ने पनि हजुर उनीहरूलाई वा दिने पनि हजुर सम्हार गर्ने पनि हजुर तेत्सगढी देवता उत्पत्ति गर्ने पनि हजुर किट पतङ्ग जीव जन्तु रोग बिरुवा पशुपक्षी सङ्घल सृष्टि गर्ने पनि हजुर यिनीहरू सबै गृमा बास गरी पाप पुण्यको साक्षी भई पापिस्टहरू नाश गरी सजनहरू उद्धार गर्ने पनि हजुर नि हे भगवानी शङ्कर हजुर पशुपति महादेवको पावमा कोटी नमस्कार हजुर कस्ता भने ब्रह्माण्डका नायक भई श्रिठी तिथि संहारकर्ता भइरहेका हजुर प्रभु पशुपति गुहेश्वरी भवानी शङ्कर र पार्वती पावमा कोटी प्रणाम गर्दछु हे भगवानी शङ्कर मनुष्यहरूको प्रवृत्ति हेर्नका लागि आफू रोगी भई शरीर शरी, सही शरी गलाएर गनाउने गरी बैस गइसकेको वृद्ध भई पार्वती मातालाई यौवनले पूर्ण युवती बनाई सकल लोकलाई आफ्नो हवा देखाई सकलको चरित्र हेर्ने भएका श्री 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 महादेव र श्री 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 पार्वती देवीको पावमा पनि प्रस्तुति गर्दछु ओम भन्ने रे गुरू वंदेज जगद वंदे पन्न भूषण मृगधरम वंदे पशुना पति वंदे सुंगनयन वंदे मुकुंद प्रिय वंदे भक्तुनाश्रमजरद वंदे शिव वं शंकर शात पद्मास्तम शशिधर मुकुटम पंचभक् नेत्र शूलम बज्रम चडगम परशुम वैदम दक्षिण भज पासशं घंटाम डमरकसिम साम वम भागे स्फटिक स्फटिमणि पार्वती शम नमा ए प्रभु, ए शंकर, हे प्रभु हे भगवान् शङ्कर हजुरको महिमा म कसरी वर्णन गर्न सक्नु सक्छु र चारमुख भएका ब्रह्माको सामर्थ्य छैन अन्तर्मुखी सेचनाको गम्य छैन शारदाको शक्ति छैन हे प्रभु म जाबोको के सामर्थ्य हे प्रभु मेरो रक्षा गर्नुहोस् थाहा नपाई नपाई कति भुल पनि भयो होला क्षमा गर्नुहोला बलसारा सबैले हजुर हो दया गरी मलाई आफ्नो स्वीकार्नुहोस् हजुरको दया सदा शब्दा पाइरहँ यसो भन्दै आँखाबाट धारधारी आँसु झार्दै भक्तिभाव गरेको देखि श्री महादेव प्रसन्न भए हे धर्मदत्त तिमीलाई के चाहिन्छ वरदान माग भन्नुभयो श्री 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 महादेवको बदन सुनि धर्मदत्तले विद्य गरे मलाई प्रभुले दर्शन दिनुभयो अरू के वरदान चाहिन्छ र म सदा सदा प्रभुको जप ध्यान गर्न सकुँ मेरो हृदयमा सदा हजुरको नाम स्मरण गर्न सकुँ हजुरको चरण कमलमा बस्न पाहौँ यदि भए पुग्छ प्रभु धर्मदत्तको स्पदन सुनि पार्वतीको मुख फेरि मुसुक हाँसी पार्वतीलाई भन्नुभयो देख्यो तिमीले यो धर्मदत्तले पो कैलाशमा जान पायो अरू कोही एकजना जान पाए त यसका लागि चित्रमा असल र साथी शक्ति भक्तिभाव र श्रद्धा हुनुपर्दछ यसको भाव भक्ति र सेवाले हाम्रो स्थानमा बस्नु पायो त्यसपछि धर्मदत्तलाई सँगै लिए श्री महादेव र श्री पार्वती कैलाश गई आनन्दले रहन लाग्नुभयो श्रीकान्त पुराणको केदारखण्ड आगमा आत्म अन्तर्गत कुमार अगस्तको सम्वादमा विश्वस्थामा रहेको शिवरात्रिमा शिव पार्वतीको आगमन नामक तिसौँ अध्याय समाप्त भयो